हेलो गाइस, वेलकम टू ब्याक माई युट्युब च्यानल। आज म तपाईँहरूलाई केही राष्ट्रिय परिचय पत्र कसरी बनाउने अनलाइनबाट भनेर त्यसको बारेमा सिकाउन गइरहेको छु। सबैभन्दा साथीहरू, तपाईँहरूले यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र राष्ट्रिय परिचय पत्र कसरी अनलाइनबाट बनाउन सकिन्छ भन्ने कुरा चाहिँ नेपालीबाट हामीले चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेर तपाईँहरूलाई तपाईँहरूसम्म चाहिँ पेस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सबैभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस् र साइडमा भएको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई चाहिँ अन गर्नुहोला, ताकि हाम्रो च्यानलमा आउँदा बित्तिकै नयाँ अपडेट तपाईँलाई जानकारी पुगोस्। ओके साथीहरू, अब हामी भिडियोको लागौँ, हामी भिडियोको सुरुवाततिर। सबभन्दा पहिला तपाईँले एउटा ल्यापटपको स्क्रिन अन देख्नुहुन्छ। ल्यापटपको स्क्रिनमा छ हाम्रो यहाँ गुगल क्रोम छ। क्रोम ब्राउजर ओपन गर्नुहोस् है। क्रोम ब्राउजर ओपन गरिसकेपछि हामी चाहिँ यहाँ एउटा ओपन गर्छौँ, यहाँ जिमेल अन गरेको हुन्छ। त्यसमा चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्र अथवा घटना दर्ताको लागि जुनसुकै कुराहरू हामीले बनाउनु पऱ्यो, अपडेट गर्नु पऱ्यो भने हामीले के एउटा वेबसाइट सर्च गर्छौँ, जियो या नाइ डिसिआर भन्ने है, joniidcr.gov.np वेबसाइट सर्च गर्नुहोला साथीहरू। त्यसपछि इन्टर गर्नुहोला है। इन्टर गरिसकेपछि यसको इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँहरूलाई, त्यो राष्ट्रिय परिचय पत्रको विवरण दर्ता सम्बन्धी भनेर यहाँ नोटिस आइरहेको छ। यो चाहिँ राष्ट्रिय परिचय पत्र बोर्ड नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको चाहिँ वेबसाइट खुल्छ। तपाईँले हाम्रो जन्मदाता मृत्युदाताका अनलाइन फर्महरू होइन, त्यसपछि राष्ट्रिय परिचय पत्र बोर्ड, राष्ट्रिय परिचय पत्र लगायत विभिन्न कुराहरू चाहिँ तपाईँले यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ है। अब तपाईँहरू सबभन्दा पहिला कहाँ जाने भने हेर्नुहोला, तपाईँहरू यहाँनिर अनलाइन घटना दर्ता निवेदन भनेको छ नि, हो यो भयो। अर्को छ राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन भनेको छ है। त्यसपछि सामाजिक सुरक्षा भनेको छ, त्यसपछि जिआइएस पोर्टल भनेको छ, त्यसपछि गुनासो दर्ता। तपाईँलाई के चाहिएको हो त? अहिले हामीलाई के चाहिएको हो? राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन चाहिएको हो। त्यही भएर हामी यहाँ क्लिक गर्छौँ साथीहरू। यसपछि हामीले, तपाईँले पुरानो आइडी छ भने तपाईँलाई के गर्नुहुन्छ, लगइन गर्न सक्नुहुनेछ। र हामी नयाँ आइडी छ भने के गर्छौँ, लगइनै गर्छौँ। यो चाहिँ सर्भिस प्रोभाइडेडको लागि हो कि हामी इन्डिभिजुअल लागि हो भने चाहिँ हामी नर्मली इन्डिभिजुअलको लागि चुज गर्छौँ साथीहरू। त्यसपछि अब हाम्रो चाहिँ एउटा मोबाइल नम्बर आउँछ, मोबाइल नम्बर हामी ठाउँ आउँछ, त्यहाँनिर चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर डायल गरिदिनु होला है। म चाहिँ यहाँ मोबाइल नम्बर डायल गर्छु यसको लागि। मोबाइल नम्बर हालिसकेपछि त्यहाँ एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड हानिदिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ भित्र खोल्छ। अब यहाँ मोबाइल नम्बर हानिहाल्छौँ, 9 8 4। ल यसरी मोबाइल नम्बर हानिसकेपछि इन्टर गर्नुहोला साथीहरू। त्यहाँ तपाईँकोमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड आइसकेको हुन्छ, त्यो ओटिपी कोड तपाईँले यहाँ हान्नुहोला। त्यसपछि चाहिँ भित्र जान्छ है। एकैछिन ओट गर्नुपर्ने हुन्छ साथीहरू, मेरोमा ओटिपी कोड आउँदैछ। ओटिपी कोड आइसकेपछि अगाडि बढ्छ, तपाईँहरू धैर्यको साथ हेर्नुहोला है। ओके, मेरोमा आइसकेको छ ओटिपी 3540 है। यो ओटिपी हान्दा बित्तिकै हाम्रो चाहिँ अगाडि बढ्छ वेबसाइट, यसरी खोलेको छ हेर्नुहोस् ल। यसरी एउटा इन्टरफेस आउँछ साथीहरू। यो इन्टरफेसमा तपाईँले चाहिँ पुरानोको लागि छ भने यहाँ देखाउँछ, यो मोबाइल नम्बरबाट हामीले चाहिँ खोलेका छैनौँ, त्यही भएर चाहिँ नो डाटा एभाइलेबल इन टेबल भनेर भनेको छ यहाँनिर है, यो भनेको छ। अब यस्तो केसमा चाहिँ हामीले चाहिँ नयाँ गर्नको लागि के गर्नु पऱ्यो, न्यू इनरोलमेन्टमा चाहिँ क्लिक गर्नुहोला साथीहरू। तपाईँहरू न्यू इनरोलमेन्टमा यसलाई चाहिँ के कसरी कसरी के भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। यसलाई हामी के गर्छौँ, इन्टु हान्छौँ। अब सबभन्दा पहिला तपाईँको एप्लिकेसन डाटा छ साथीहरू है। एप्लिकेसन डाटामा पहिलो नाम हान्नुहोस्। यहाँ यो रोमनाइजमा लेआउट गरेको हुन्छ किबोर्ड, पहिलो नाम हान्नुहोस् है। तपाईँको आफ्नो पहिलो नाम हान्ने, त्यसपछि इङ्ग्लिसबाट हान्ने है। पहिलो नाम हाम्रो, मेरोमा चाहिँ के छ भने के स भ, पहिलो नाम भयो। बिचको नाम छ भने बिचको नाम हान्नुहोला, बिचको नाम छैन भने तपाईँले चाहिँ सिधै के हान्नुहोला, थर हान्नुहोला है। यो भनेको थर भइहाल्यो। त्यसपछि जन्ममिति हान्नुहोला, जन्ममिति चाहिँ सुरुमा इयर हान्नुहोला है, 2059।
इयर हान्ने अटोमेटिक ड्यास आउँछ त्यहाँ महिना हान्नु होला 5/21/05/21 यो डेट अफ बर्थलाई साथीहरू उता इङ्ग्लिसमा चाहिँ आफै कन्भर्ट हुन्छ त्यसपछि जन्मस्थान कहाँ हो त्यो चुज गर्नु होला है जन्मस्थान चाहिँ आफ्नो जिल्ला चुज गर्नुपर्ने हुन्छ साथीहरू तपाईँको जिल्ला कहाँ हो त्यो चुज गर्नु होला म मेरो जिल्ला यहाँ चाहिँ मुगु हो मुगु चुज गर्छु त्यसपछि नागरिकताको किसिम कस्तो चुज गर्नु होला वंशजको आधारमा हो जारी गरेको जिल्ला कहाँ हो त्यो चुज गर्नु होला जारी गर्ने जिल्ला पनि मुगु नै हो है मुगुको मान्छेको जिल्ला चाहिँ अब जारी जिल्ला पनि मुगु नै भइहाल्यो यसरी जारी जिल्ला चुज गर्नु होला त्यसपछि यतातिर इङ्ग्लिस फर्मेटमा छ साथीहरू तपाईँ इङ्ग्लिस फर्मेटमा पनि नाम हाल्न सक्नुहुन्छ त्यहाँ इङ्ग्लिस फर्मेटमा हाल्नु होला है KESHABY यो चाहिँ नाम भयो मिडल नेम छ भने मिडल नेममा हान्नु होला मिडल नेम छैन भनेपछि सिधै के हान्नु होला लास्ट नेम हान्नु होला यति कुरा गरिसकेपछि तपाईँहरूले यहाँ आफ्नो चाहिँ नागरिकता नम्बर हान्नुपर्ने हुन्छ होइन नागरिकता नम्बर हान्नु होला नागरिकता नम्बर हान्ने त्यसपछि 58-01-76 ल यसरी नागरिकता नम्बर हान्नु होला साथीहरू नागरिकता नम्बर हानिसकेपछि त्यहाँ जारी मिति भन्ने छ जारी मिति पनि हानिदिनु होला जारी मिति पनि कसरी हान्ने इयर मन्थ र डेमा हान्नु होला है जारी मिति हान्नु होला त्यसपछि चाहिँ मेरो जारी मिति चाहिँ 2076/1/15 रहेको छ 1/15 अटोमेटिक ड्यास आउँछ साथीहरू त्यसपछि हामीले चाहिँ यो स्टारवाला अप्सन चाहिँ हामीले अनिवार्य भर्नुपर्ने हुन्छ लिङ्ग चुज गर्नु होला तपाईँको पुरुष हो कि महिला हो मेल हो कि फिमेल हो कि अथवा अदर हो हाम्रो मेल हो त्यसपछि पितृत्वको स्थिति भनेको यो साथी हो तपाईँले थाहा छ भनेपछि नन गर्नु होला थाहा छैन भने अननन गर्नु होला हामीलाई थाहा छ नन गर्छौँ है त्यो भनेको आफ्नो बाको बाआमाको भन्नु खोजेको हो त्यो केही होइन अरू धेरै है नन गरिदिने अर्को छ शैक्षिक योग्यता तपाईँले कहाँसम्म गर्नुभएको छ त्यो हान्नु होला प्रमाणपत्र तहसम्म हान्छौँ हामी अर्को छ जात जाति चाहिँ तपाईँको क्षेत्री हो कि ब्राह्मण हो कि है सही भनेको ठकुरी होइन क्षेत्री हो कि ब्राह्मण हो कि मगर थारू तामाङ नेवार विभिन्न टाइपका छन् होइन तपाईँको हान्नु होला यहाँ साई भनेको चाहिँ ठकुरीभित्र पर्छ त्यसपछि वैवाहिक स्थिति कस्तो छ तपाईँको हान्नु होला एकल महिला विवाहित अविवाहित है अविवाहित छ अविवाहित भइहाल्यो व्यवसाय तपाईँ के गर्नुहुन्छ है पत्रकार हो कि शिक्षक हो कि प्राध्यापक विद्यार्थी होइन वकिल त्यसपछि सर्भिस जाहिर गर्नुहुन्छ कि होइन के गर्नुहुन्छ हामीले चाहिँ सर्भिस गर्छौँ भनेर हान्छौँ त्यसपछि धर्म चाहिँ तपाईँको के हो हाम्रो चाहिँ हिन्दू धर्म हो भनेर भन्छौँ है यति गरिसकेपछि साथीहरू हामीलाई नेक्स्ट भन्ने अप्सन छ यो नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला यसरी नेक्स्ट भन्ने अप्सन क्लिक गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ साथीहरू यस्तो इन्टरफेस आउँछ हामीलाई चाहिँ फोन नम्बर छ है फोन नम्बर हान्नु आएन भने चाहिँ यहाँ मोबाइल नम्बर हान्नुपर्छ मोबाइल नम्बर कुन हान्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अघि जुनमा ओटिपी पठाएका थियौँ त्यही मोबाइल नम्बर हान्छौँ है मोबाइल नम्बर हान्यो प्रदेश तपाईँको कहाँ चुज गर्नुहोला मेरो चाहिँ कर्णाली प्रदेश हो गाउँपालिका तपाईँको कहाँ हो त्यो चुज गर्नुहोला गाउँपालिका चुज गर्नुभन्दा पहिला जिल्ला चुज गर्नु होला जिल्ला चुज गरिसकेपछि त्यो जिल्लाभित्रका गाउँपालिकाहरू आउँछन् प्रदेश कर्णाली प्रदेश भइहाल्यो जिल्ला मुगु जिल्ला होइन गाउँपालिका अथवा नगरपालिका भनेर चाहिँ यहाँ आउँछ सोरु गाउँपालिका हो हाम्रो चाहिँ वडा नम्बर कति हो भन्दाखेरि त्यहाँ त्यो वडा नम्बर कति हो नि वडा नम्बर 1 हो है हाम्रो चाहिँ वडा नम्बर 1 हो तपाईँ कति हो त्यो हाल्नु होला टोल चाहिँ त्यो हाल्नु होला जोमलधारा होइन टोलका जोमलधारा होइन के त लेखेको छ हामी सोरु भन्ने छ हामी त्यहीँ हाल्छौँ भिलेज टोल गाउँटोल भिलेज टोल भनेको एउटै हो है ल यताउता यता जे छ त्यही हानिदिनु होला है न यसो हाने नै हुन्छ ल मेरो चाहिँ टोल यो हो तपाईँको टोल जे छ आफ्नो टोल हान्नु होला है यदि यो पर्मानेन्ट एड्रेस र अहिले एप्लिकेन्ट एड्रेस छ नि यो एड्रेस र अस्थायी एड्रेस चाहिँ एउटै छ भने त्यो हान्नु होला एउटै छ भने हामी यसरी हान्छौँ यही हान्छौँ एउटै हो भनेर हान्छौँ हामी कपी
माथिको कपी गरिदिने त्यसपछि हामीले नेक्स्ट गर्नुपर्छ है फेरि नेक्स्ट गर्नु होला साथीहरू नेक्स्ट गरिसकेपछि हामी यहाँ कन्ट्याक्ट डिटेल पछि फ्यामिली डिटेलमा आइसकेको छौँ फ्यामिली डिटेलमा तपाईँको फादर्सको डिटेल भर भनेर आएको छ यहाँ त्यो चाहिँ बाबुको नेम भन्नु होला होइन आफ्नो बुवाको नेम भन्ने आफ्नो बुवाको नेम पहिलो नेम हान्ने त्यहाँ है पहिलो नेम हान्ने पहिलो नेम हान्ने त्यसपछि बिचको नेम बिचको नेम छ कि त्यस्तो बहादुर राज त्यस्तो छ भने बिचको नेम हान्नुपर्छ है बहादुर ल बिचको नेम हान्ने बिचको नेम हानिसकेपछि थर हान्ने ल आफ्नो थर हान्नु होला अनि नागरिकता प्रमाणपत्र नम्बर भनेको छ है नागरिकता प्रमाणपत्र छ तपाईँ बुवाको नागरिकता नम्बर प्रमाणपत्र नम्बर छ भने सकेसम्म त्यो पनि हान्नु होला राष्ट्रियता हाम्रो चाहिँ के हुन्छ नेपाली हुन्छ होइन जहिले पनि नेपालीको चाहिँ नेपाली भइहाल्यो अनि इङ्ग्लिसमा हान्नु होला फादर्स नेम राष्ट्रिय परिचय नम्बर भनेको छ है राष्ट्रिय परिचय पत्र नम्बर छ छैन भनेपछि नेसनालिटी चाहिँ के हो त्यो एनपिएलाई नेपाली हो राष्ट्रिय परिचय पत्र नम्बर छैन भनेपछि नहालिदिए हुन्छ नागरिकता नम्बर पनि नहाले नै हुन्छ तर हामीले छ भनेपछि त्यो हालिदिएको राम्रो यो हाले नै हुन्छ नहाले नै हुन्छ तपाईँसँग छ भनेपछि हालेको राम्रो यदि यहाँ क्लियर छैन तपाईँसँग पुरानो छ तर बुझिँदैन तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने त्यो हाले नै हुन्छ नहाले नै हुन्छ खासै है खासै फरक पर्दैन उहाँको पनि कपी गरिदिने आफ्नो ड्याडीको पनि त्यसपछि मदर्सको नेम आउँछ है मदर्सको बारेमा हाल्नु पऱ्यो हामी यहाँ मदर्स डिटेलमा आइसकेका छौँ अहिले बाजे बुवाको नाम भरिसकेपछि ममको नाम अनिवार्य हुन्छ है ममको नाम नेसेसरी हुन्छ त्यसपछि चाहिँ सेम ड्याडीको जस्तो गरेर चाहिँ हामी त्यस्तै गर्छौँ त्यो पनि त्यसपछि ग्रान्ड फादरको पनि आउँछ तपाईँले यहाँ ममको नाम पनि हामी भर्नेछौँ फोन गरेर भन्नु ग्रान्ड फादरकोमा भरौँ है कालीबहादुर साई फर्स्ट नेम बिचको नेम थर्ड चाहिँ ल त्यसपछि इङ्ग्लिसमा राष्ट्रिय परिचय पत्र नम्बर तपाईँसँग छ भनेपछि हालेपछि हुन्छ छैन भनेपछि हामीसँग हाल्नु पर्दैन है यो ग्रेन्ड फादरको नाम हाल्नु छ भने हाल्ने छैन भनेपछि नहाल्ने अब ग्रेन्ड मदरको नाम तपाईँको बजेको नाम छ भनेपछि हाल्ने छ भनेपछि यो स्टार रातो यदि रातो दिएको छ भने त्यो चाहिँ नेसेसरी हो कि त्यो हाल्नै पर्छ है ल बजेको नाम हाल्ने यता पनि इङ्ग्लिसबाट हाल्नु पऱ्यो ओके हाम्रो यो त अब यहाँनिर चाहिँ ममको नेम छुटेको थियो हामी ममको नेम हाल्न बाँकी छ हाम्रो ममको नेम हाल्छौँ अब यहाँ ल ममको नेम भयो यता इङ्ग्लिसमा एसएचए हो ल राष्ट्रिय परिचय पत्र के हाल्नु पर्ने यो पनि हामीले कपी अफ एप्लिकेन्ट एड्रेस गरिदिने यो पर्मानेन्ट र त्यो एउटै हो
यति गरिसकेपछि साथीहरू तपाईँले कहाँ जानुपर्छ भने स्पोर्ट्स डिटेल्समा जानुपर्छ। स्पोर्ट्स डिटेल चाहिँ त्यो फ्यामिली डिटेल्सबाट नेक्स्ट गरेर हामी एपोइन्टमेन्टमा आइसकेका छौँ। एपोइन्टमेन्टमा आइसकेपछि तपाईँले के गर्नुहोला भने बायोमेट्रिक दिने स्थान चुज गर्नुहोला। कहाँ दिन सक्नुहुन्छ तपाईँ? यहाँ विभिन्न खालका छन्। नारायणी दरबार पुरानो, यहाँ जिल्ला प्रशासन कार्यालय, मोरङ, सुनसरी, चितवन, मकानपुर, नुवाकोट, गोर्खा, मेघदेव, उर्लाबारी, पर्सा, सिंहदरबार र अन्य छ। यो दिएको मात्रै तपाईँको कुनै नजिकै पर्छ भने यो चुज गर्नुहोला। यदि नजिक पर्दैन भने तपाईँले सिधै अन्य चुज गर्नुहोला। कृपया मिति र समयको लागि नजिकको जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहोला। अगाडि बढ्नको लागि नेक्स्ट गर्नुहोस् भने ओके क्लिक गर्ने। अब हामीले मितिको लागि चाहिँ यहाँ मिति लेख्नु पर्दैन, मितिको लागि यहाँ आफै आउँछ। त्यसले के भनेको छ त्यहाँ? तपाईँले पाएको पर्ने ठाउँमा नजिकै गएर चाहिँ के गर्नुहोला, लिन सक्नुहुनेछ भनेर भनिहाल्यो। ओके छ, हाम्रो रिक्वेस्ट नम्बर यो हो। त्यसपछि नेक्स्ट गर्ने, नेक्स्ट गरिसकेपछि प्रिभ्यू भनेको हेर भनेको। सुरुमा के छ हाम्रो एपोइन्टमेन्ट डिटेल? यहाँ आउँछ। अब यो नाम भयो होइन, नाम भयो, यसपछि जात भयो, त्यसपछि इङ्ग्लिस भयो, जन्ममिति भयो, त्यसपछि जिल्ला, यो सबै कुराहरू यहाँ आउँछ है। ल, यो सबै कुराहरू यहाँ आइसकेपछि तपाईँको डिटेल्स कुराहरू डिटेल दिन्छ। यो आइसकेपछि हामी के गर्छौँ? यहाँ सबमिट गर्छौँ। सबमिट गरिसकेपछि आर यु स्योर? वान सबमिट यु विल नट बी एबल टु एडिट दिस एप्लिकेसन। तपाईँले एकचोटि सबमिट गरिसकेपछि तपाईँ फेरि चाहिँ के गर्नु सक्नुहुन्न? एडिट गर्न सक्नुहुन्न भन्छ। ओके, हामी एडिट गर्न सक्दैनौँ, बरु सबमिट गर्छौँ। ओके, सबमिट गरिसकेपछि तपाईँको यस्तो आउँछ इन्टरफेसमा साथीहरू। यस्तो आइसकेपछि तपाईँले के गर्नु हुने पर्छ? यसैलाई प्रिन्ट गरेर नजिकैको जिल्ला प्रशासन कार्यालयमा गई तपाईँ के गर्न सक्नुहुन्छ? त्यहाँ राष्ट्रिय परिचय पत्र आवेदन चाहिँ यो अनलाइनबाट स्वीकृत गरायौँ। त्यहाँ गइसकेपछि हामीले त्यहाँ अपडेट मात्रै गराउनु पर्ने हुन्छ, साइन मात्रै गराउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो राष्ट्रिय परिचय पत्र के हुन्छ? आउँछ। अब यसरी के गर्नुपर्छ? यसलाई प्रिन्ट गरिदिनु पऱ्यो, यो चाहिँ फोटोकपी गरेर लिनु पऱ्यो। नेपाली नागरिकको सकल प्रमाणपत्र लिनु पऱ्यो त्यहाँ जाँदाखेरि होइन। अर्को चाहिँ के गर्नु पऱ्यो? नागरिकको प्रमाणपत्रमा जन्ममिति नखुलेको हकमा त्यो खुल्ने प्रमाणपत्र लिनु पऱ्यो है। अर्को चाहिँ बसाइसराई गरेको हकमा सोको सकल प्रमाणपत्र, तपाईँले बसाइसराई गर्नुभएको छ भने त्यो लिनु पऱ्यो। अब विवाहित केसमा चाहिँ यो विवाह दर्ता पनि लिनु पऱ्यो, अविवाहित केसमा चाहिँ परेन। राहदानी दिएको हकमा चाहिँ सकल राहदानी सम्भव भएसम्म भनेर चाहिँ यो पनि लिनु पऱ्यो। छ भने, छैन भने तपाईँ यो नागरिकता लिएर गए हुन्छ, अरू केही पर्दैन तपाईँहरूको लागि है, बिहे नगरेको मान्छेको लागि। अब यसलाई चाहिँ हामीले प्रिन्ट गरिदिने है। अब प्रिन्ट गरिदिने, प्रिन्ट गरिसकेपछि तपाईँले के गर्नुपर्छ? त्यहाँ लिएर जाने, यहाँ दुईवटा पेज आइरहेको छ, हामी यसलाई चाहिँ एउटा पेजमा कन्भर्ट गराउँछौँ, ए फोरमै गर्छौँ है यसलाई। ओके साथीहरू, हामी यसरी फाइनलमा चाहिँ हामीले ठिक छ कि छैन भनेर फाइललाई रुजु गरेर चेक गरेर हामीले अन्तिममा यसरी चाहिँ डकुमेन्ट के गर्छौँ, राष्ट्रिय परिचय पत्र आवेदन हामीले यसरी दिन सक्छौँ। तपाईँहरूले पनि सम्पूर्ण भिडियो हेरिसकेपछि सम्पूर्ण साथीहरूले चाहिँ अन्तिममा भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईँहरूलाई मनमा लागेका कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यस्तै अन्य अन्य भिडियोहरू ऋण दर्ता सम्बन्धी लगायतका, त्यसपछि तपाईँले विभिन्न कुराहरू तपाईँले अपडेट हुनुको लागि चाहिँ के गर्नुहोला, यस च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। यति भन्दै म यो भिडियो टुङ्गे गराउँछु। हस्, धन्यवाद।